जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष साप्ताहिक राशिफल लिएर आएको छु। यो साप्ताहिक राशिफल रहनेछ 2079 साल मङ्सिर 25 गतेदेखि पौष 2 गतेसम्मको साप्ताहिक राशिफल रहनेछ। साप्ताहिक जीवन अन्तर्गत तपाईको कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ समग्र राशिफल चर्चा हुनेछ। तपाईका लागि साप्ताहिक जीवन अन्तर्गत कुन कुन दिन विशेष महत्त्वपूर्ण निर्णय लिएर भन्नका लागि सकारात्मक रहेको छ र कुन कुन दिन तपाईले थोरै सतर्क रहनुपर्ने छ। बाटोघाटो गर्दा कुनै निर्णय लिँदाखेरि तपाईहरूको समग्र साप्ताहिक जीवन अन्तर्गत हामीले राशिफल मार्फत चर्चा गर्ने नै छौँ र कुनै लटरीजन्य कुराहरूमा सहभागी हुँदै हुनुहुन्छ भने शुभ अङ्कहरू के रहेका छन्, शुभ रङ के रहेको छ र तपाईको विशेष राम्रो बनाउनका लागि तपाईले के कस्तो मन्त्र जप उपायहरू गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ समग्र राशिफल चर्चा हुनेछ। दर्शकवृन्द, यस्तै ज्योतिष धर्म र वास्तु सम्बन्धी राशिफल सम्बन्धी जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्स्क्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा तपाईलाई यो भिडियो हेर्दै गर्दा पनि मनपर्छ भने अरूलाई पनि सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, साप्ताहिक राशिफल हामी प्रस्तुत गर्ने नै छौँ। साप्ताहिक जीवनमा विशेष मङ्सिर 25 गतेदेखि आउने पुष 2 गतेसम्मको समय चाहिँ चन्द्रमा कुन कुन राशिमा भ्रमण गर्नेछन् त्यसको बारेमा छोटो जानकारी प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, मङ्सिर 25 गतेका दिन आइतबारको दिन 12 बजेसम्म 12 बजेर 30 मिनटसम्म चन्द्रमा मिथुन राशिमा रहनेछन्। त्यसपछि कर्कट राशिमा चन्द्रमा जानेछन्। त्यस्तै मङ्सिर 26 गतेदेखि 27 गतेसम्म सोमबार र मङ्गलबारको दिन कर्कट राशिमा चन्द्रमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै मङ्सिर 28 गते र 29 गते बुधबार र बिहिबारको दिन सिंह राशिमा चन्द्रमा रहनेछन्। अब पौष 1 गते शुक्रबारको दिन चन्द्रमा 11 बजेसम्म सिंह राशिमा हुन्छ। त्यसपछिको समय कन्या राशिमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। त्यस्तै शनिबारको दिन अर्थात् पौष 2 गतेको दिन कन्या राशिमा चन्द्रमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। गोचरीय आधारमा नै हामीले राशिफल तय गरेका छौँ, त्यसले राशिफल प्रस्तुत त हामी गर्ने नै छौँ। त्योभन्दा अगाडि अब यो मङ्सिर 25 गतेदेखि पुष 2 गतेसम्मका लागि बिचमा कुनै विशेष चाडपर्व आउँदैछ कि त्यसको बारेमा छोटो जानकारी प्रस्तुत गर्न गइरहेको छु। दर्शकवृन्द, मङ्सिर 25 गते आइतबारको दिन महाराज छत्रलाल धाम गमन अर्थात् श्रीकृष्ण धर्म अनुसारको दिन रहेको छ भने त्यस्तै पौष 1 गते पौष सङ्क्रान्ति भयो, अष्टमी व्रत गोरखकाली पूजाको दिन रहेको छ। त्यस्तै पौष 2 गते विष्णुपादिकामा स्नान, दान, तीर्थ, श्राद्ध आदिका लागि दिन राम्रो रहेको छ। यिनै चाडपर्वहरूको बारेमा छोटो जानकारी प्रस्तुत गर्दै अब लागौँ यो 2079 सालको मङ्सिर 25 गतेदेखि पौष 2 गतेसम्मको साप्ताहिक राशिफल तर्फ। एरिज मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो मङ्सिर 25 गतेदेखि आउने पुष 2 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा मङ्सिर 25 गते आइतबारको दिन 12:30 सम्म चन्द्रमा मिथुन राशिमा हुँदै गर्दाखेरि तपाईका लागि 12:30 बजेसम्मको समय चाहिँ प्रभावकारी बन्नेछ। काम, कार्य, व्यावसायिक, आर्थिक पक्षमा लाभ लिएर बढ्न सकिने समय बन्नेछ र यी तिनै पक्षमा कुनै शुभ निर्णयहरू लिएर बढ्नु छ भने तपाईले मध्याह्नसम्मको समयलाई विशेष शुभ समयमा निर्णय लिएर बढ्नु तपाईका लागि सकारात्मक बन्नेछ। शुभचिन्तकहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने, प्रतिस्पर्धात्मक क्षेत्रमा पनि केही शुभ समाचारहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा साँझको समयमा तपाईको कारोबारको क्षेत्रमा थोरै ध्यान दिनुपर्नेछ। मनमा केही दोधारपनको महसुस हुन सक्ने दिन बन्नेछ, त्यसैले ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। अब मङ्सिर 26 र 27 गते अर्थात् सोमबार र मङ्गलबारको दिन चन्द्रमा कर्कट राशिमा हुँदै गर्दा तपाईको राशिबाट चौथो भावमा रहेर कुक्षी रोग बन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईका घरायसी काम कार्यको क्षेत्रमा थोरै व्यस्तता पनि रहन सक्ने, सामान्य घरेलु समस्याहरू आफूलाई महसुस गर्न सकिने समय बन्नेछ। तर गरेको काम कार्यको क्षेत्रमा प्रतिफल सकारात्मक
किनभने यी 2 दिन सकारात्मक नै बन्नेछ। निर्णय गर्ने कुराहरूमा चाहिँ सोच विचार गरेर मात्र गर्नुहोला र व्यावसायिक लगानीबाट प्रतिफल प्राप्त गर्न सकिने समय बन्नेछ र विशेष आमाको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्नेछन् भने ईर्ष्यालु व्यक्तिहरू पछि पर्न सक्छन्। शत्रु पक्षबाट थोरै सजग रहेर बढ्नुपर्ने दिन बन्नेछ। अब मङ्सिर 28 गते र 29 गते बुधबार र बिहिबारको दिन सिंह राशिमा चन्द्रमा हुँदै गर्दाखेरि तपाईँको राशिबाट 5औं भावमा गोचर गर्नेछ र काम कार्यको क्षेत्रमा केही सकारात्मक परिणाम प्राप्त गर्न सकिने समय बन्नेछ भने प्रेम सम्बन्धको पक्षमा आत्मीयतापन महसुस गर्न सकिने समय छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा रुचि बढ्न सक्ने दिनहरू बन्नेछ भने विशेष सृजनात्मक क्षमता पनि बढ्न सक्ने लगानीका लागि राम्रा योजनाहरू पनि बन्नेछन्। स्वास्थ्य पक्षमा पनि केही सकारात्मक महसुस गर्न सकिने समय बन्नेछ। कुनै सामाजिक समारोह मनोरञ्जनको क्षेत्रमा मन जान सक्ने र छोटो दूरीको यात्राहरू पनि बन्न सक्ने समय बन्नेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने कारोबारहरूलाई मिलाएर बढ्नका लागि सकारात्मक रहनेछ र पनि निर्णय गर्ने कुराहरूमा चाहिँ थोरै मनमा दोधारपन महसुस गर्न सकिनेछ। त्यो कुरामा विशेष ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। अब शुक्रबार र शनिबारको दिन थोरै तपाईको घरायसी काम कार्यको क्षेत्रमा व्यस्तता बढ्न सक्ने समय बन्नेछ। कारोबारका कुराहरूमा सुधार आउनेछ। शत्रु पक्षलाई जितेर बढ्न सक्ने प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सफलता हासिल गर्न सकिने समय बन्नेछ र आफैमा पनि थोरै आरामदायी दिन महसुस गर्न सकिनेछ। यो सातालाई राम्रो बनाउन शुभ अङ्क 1 र 7 अङ्क रहेको छ। शुभ रङ खैरो रङ रहेको छ। कुनै शुभ कार्य गर्दाखेरि भैरव भगवानलाई सम्झेर अगाडि बढ्दा राम्रो हुनेछ। यो साता तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस्। टरस वृष राशि। वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि यो मङ्सिर 25 गतेदेखि पौष 2 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा मङ्सिर 25 गते आइतबारको दिन मध्याह्नसम्मको समय मिथुन राशिमा चन्द्रमा हुँदै हुँदाखेरि तपाईँका लागि दोस्रो भावमा चन्द्रमा रहनेछन्। थोरै बोली र व्यवहारमा भने तपाईँले विचार पुर्याउनु पर्नेछ। बोलीमा कटुतापनको महसुस गर्न सकिने समय बन्नेछ भने आर्थिक कारोबारका कुराहरूमा थोरै विचार पुर्याउनुहोला। तर काम कार्य व्यावसायिक पक्षका लागि दिन सकारात्मक नै बन्नेछ। गरेको लगानीहरूबाट प्रतिफल प्राप्त गर्न सक्ने आफन्तको साथ सहयोग मिल्न सक्ने समय बन्नेछ भने विद्यार्थी वर्गहरूका लागि पनि पढाइमा जोस जाँगर भने क्रमशः रहन सक्ने दिन बन्नेछ। मध्याह्न पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा काम कार्यको क्षेत्रमा भएका सानातिना समस्याहरूलाई पनि समाधान गर्दै बढ्न सक्ने समय बन्नेछ भने व्यावसायिक प्रतिफल मिल्न सक्ने दिन बन्नेछ र हिम्मत जोस जाँगर बढ्दै जानेछ। अब मङ्सिर 26 र 27 गते अर्थात् सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गएर द्रव्य लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि रोकिएको धन वस्तुहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ भने परिश्रमले नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय बन्नेछ। मनमा उत्साह बढ्न सक्ने गरेको काम कार्यको क्षेत्रमा प्रतिफल सकारात्मक मिल्नेछ। काम कार्यको सिलसिलामा छोटो दूरीको यात्राहरू बन्न सक्ने आफन्त दाजुभाइ दिदी बहिनीहरूबाट पनि साथ सहयोग हौसला मिल्न सक्ने। पढाइतर्फ हिम्मत जोस जागरका साथ तपाईँ अगाडि बढ्न सक्ने व्यावसायिक प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ। अब मङ्सिर 28 र 29 गते अर्थात् बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिबाट चौथो भावमा जाने हुँदाखेरि केही नयाँ अवसरहरू प्राप्त हुन सक्ने जसको माध्यमबाट आर्थिक पक्षलाई भने केही सुदृढ बनाउँदै अगाडि बढ्न सकिन्छ। तर निर्णयात्मक कार्यहरूमा भने कतै पछि पर्न सकिन्छ कि त्यो कुरामा ख्याल गर्न बढ्ने कोसिस गर्नुहोला। शारीरिक केही थकान महसुस गर्न सकिने समय बन्नेछ। अरूलाई विश्वास गर्दा धोका प्राप्त गर्न सक्ने दिनहरू बन्नेछ भने आमाको पक्षबाट गरिएको काम कार्यहरूमा भने सफलता मिल्न सक्ने। गरेको लगानीहरूबाट भने प्रतिफल सकारात्मक नै मिल्नेछ। निर्णय गर्ने कुराहरूमा मनमा दोधारपनको महसुस गर्न सकिने र विद्यार्थी वर्गहरूका लागि पनि मनमा चञ्चलतापन महसुस गर्न सक्ने समय बन्नेछ भने प्रेम सम्बन्धबाट भने तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। अब पौष 1 र 2 गतेका दिन चन्द्रमा तपाईँको राशिबाट 5औं भावमा जाने हुँदाखेरि कार्यसिद्धिको योग बनाइरहेको अवस्था देखिन्छ। गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम र दाम्पत्य सम्बन्धमा सुखदपनको अनुभूति गर्न सक्ने समय छ। व्यावसायिक क्षेत्रमा लगानीका लागि केही नयाँ योजनाहरू पनि बन्नेछन् भने छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। तर मनलाई थोरै कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। निर्णयात्मक कुराहरू
कुराहरूमा भने मन दोधा रहन सक्छ। यी कुराहरूमा ख्याल गरेर बढ्ने कोसिस गर्दा सातालाई राम्रो बनाउन सकिन्छ। अन्तिम 2 दिनमा भने मनोरञ्जनात्मक क्षेत्रमा पनि मन जानेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 4 अङ्क र 5 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ। कुनै शुभ कार्य गर्दाखेरि सरस्वती देवीलाई स्मरण गरेर गरेको काम कार्य यात्राहरू फलदायी बन्नेछन्। यो साता राम्रो बितोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि मङ्सिर 25 गतेदेखि पौष 2 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा मङ्सिर 25 गते आइतबारको दिन चन्द्रमा तपाईँको राशिमै रहनेछ। मध्याह्नसम्मका लागि मनोरञ्जनात्मक क्षेत्रमा मन जान सक्ने र उपलब्धिको स्रोतहरू पहिल्याएर अगाडि बढ्न सक्ने समय भने बन्नेछ। महत्त्वपूर्ण कार्यहरूलाई समयमै पूरा गर्न सक्ने दिन बन्नेछ भने साथीभाइहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने, सृजनात्मक क्षेत्रबाट पनि लाभ लिन सक्ने विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै रहनेछ। प्रेम दाम्पत्य सम्बन्धबाट पनि खुसी अनुभव गर्न सक्ने दिन बन्नेछ। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा गरेको लगानीहरूबाट तपाईले प्रतिफल प्राप्त गर्न सक्ने भए तापनि थोरै मनमा चञ्चलतापन, बोली र व्यवहारमा तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय रहनेछ। अब मङ्सिर 26 र 27 गते अर्थात् सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा जाने हुँदाखेरि व्यावसायिक क्षेत्रमा गरेको लगानीहरूबाट प्रतिफल प्राप्त गर्न सक्ने, प्रशंसनीय कामले हौसला जगाउन सक्ने दिनहरू बन्नेछ भने सुरु गरेका काम कार्यहरूलाई समापन गर्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ र ठिक समयमा सही निर्णय लिएर बढ्न सके प्रतिफल राम्रो नै मिल्न सक्ने दिन हो। कुल कुटुम्बसँगको सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै बोलीमा भने विचार पुर्याएर बढ्नुपर्ने समय भने रहनेछ। आर्थिक आय इन्कमको पक्ष सकारात्मक रहनेछ भने आर्थिक सेभिङतिर पनि मन जान सक्ने समय बन्नेछ। प्रेम सम्बन्धबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। अब मङ्सिर 28 र 29 गते अर्थात् बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा जाने हुँदाखेरि काम कार्यको सिलसिलामा छोटो दूरीका यात्राहरू बन्न सक्ने वा आफन्त प्रियजनसँगको भेटघाटका लागि यात्राहरूको योग बनिरहेको अवस्था बन्नेछ भने अब मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने, कुनै पनि प्रतिस्पर्धात्मक क्षेत्रबाट लाभ लिन सक्ने, केही शुभ समाचारहरू प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईँ कानुनी मुद्दा मामिलाको क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रहरूमा शुभ खबर मिल्न सक्ने दिन बन्नेछ भने विशेष दाजुभाइ दिदी बहिनीहरूबाट पनि साथ सहयोग हौसला मिल्न सक्ने, व्यावसायिक क्षेत्रबाट प्रतिफल सकारात्मक मिल्नेछ भने व्यावसायिक क्षेत्रबाट तपाईले गरेको लगानीहरूबाट पनि लाभ लिन सक्ने समय बन्नेछ। स्वास्थ्य पक्ष अनुकूल नै रहन सक्ने दिन हो। अब पौष 1 गते र 2 गतेका दिन अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट चौथो भावमा जानेछ। कुनै निर्णयात्मक कुराहरूमा चाहिँ पछि पर्न सकिन्छ। प्रतिस्पर्धात्मक क्षेत्रमा अगाडि बढ्दा आत्मबल कमजोर महसुस गर्न सक्ने समय बन्नेछ र पुरानो रोकिएको काम कार्यहरूलाई पनि तपाईले अगाडि बढाउन सक्ने समय त हो, तर काम कार्यको पक्षमा पूर्ण जस नमिल्न सक्छ कि भन्ने दिन छ। यी कुराहरूमा चाहिँ तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय छ। गरायसी काम कार्यको क्षेत्रमा भने व्यस्तता बढ्न सक्ने समय बन्नेछ। स्वास्थ्य खानपिनका कुरामा सामान्य विचार पुर्याएर बढ्नुहोला। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ घिउ रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने तपाईले महाकाल भगवानको दर्शन वा स्मरण गरेर गरेको काम कार्यहरू फलदायी बन्नेछन्। यो साता तपाईको राम्रो क्यान्सर कर्कट राशि। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि मङ्सिर 25 गतेदेखि पौष 2 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा मङ्सिर 25 गते आइतबारको दिन मध्याह्नसम्मको समय चाहिँ मध्यम रहेको छ। कुनै शुभ निर्णय लिएर बढ्नका लागि केही बाधाहरू आइपर्न सक्ने दिन बन्नेछ भने मध्याह्न पछिको समय चाहिँ चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईको काम कार्यको क्षेत्रमा क्रमशः सकारात्मक अनुभव गर्दै जान सक्ने, काम कार्यका लागि इच्छा शक्ति बढ्दै जान सक्ने समय बन्नेछ। व्यावसायिक लगानीको प्रतिफलहरू प्राप्त गर्दै बढ्न सक्ने समय बन्नेछ भने प्रेम र वैवाहिक सम्बन्धको पक्षमा पनि साँझको समयपछि सुधार महसुस गर्दै बढ्न सकिने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइमा क्रिएटिभ क्षमता पनि बढ्दै जान सक्ने दिन बन्नेछ। र अब मङ्सिर 26 र 27 गतेका दिन अर्थात् सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईको राशिमै रहने दिन हो। यसले गर्दाखेरि तपाईको भाग्यले पूर्ण रूपमा साथ दिन सक्ने समय
बन्नेछ। तात्कालिक काम कार्यको क्षेत्रमा फाइदा मिल्न सक्ने दिन बन्नेछ भने आफ्नो काम कार्यको क्षेत्रमा भएका जटिलताहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर उन्मुख हुन सक्ने कुनै मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक हुन सकिने समय बन्नेछ। साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने प्रेम र दाम्पत्य सम्बन्धमा सुखदपनको अनुभूति गर्न सक्ने समय बन्नेछ। व्यावसायिक लगानीका लागि राम्रा योजनाहरू पनि बन्नेछन् भने स्वास्थ्य पक्ष अनुकूल बन्दै जान सक्ने देखिन्छ। अब मङ्सिर 28 र 29 गते अर्थात् बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा जानेछ। आफ्नो आर्थिक सेभिङतिर मन जान सक्ने, आर्थिक सङ्ग्रहको केही अवसरहरू पनि जुट्न सक्ने समय बन्नेछ। शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्न सक्ने दिन बन्नेछ। ग्रह गोचरले प्रगतिको बाटोमा तपाईँलाई अग्रसर गराउन सक्ने दिन बन्नेछ भने साथीभाइहरूसँग सन्तुलित व्यवहार गर्दाखेरि साथीभाइबाट पनि साथ सहयोग मिल्न सक्ने दिन बन्नेछ भने पुराना मित्रजनहरूसँग पनि नजिकपन बन्नेछ। केही मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। व्यावसायिक क्षेत्रमा केही लगानी बढाउनु पर्ने स्थिति पनि महसुस गर्न सकिने समय बन्नेछ। अब निर्णयात्मक कुराहरूमा थोरै विचार गर्नुहोस्, बोली र व्यवहारमा विचार गरेर भन्ने कोसिस गर्नुहोला। अब पौष 1 गते र 2 गतेका दिन चन्द्रमा तपाईको राशिबाट तेस्रो भावमा ग्रह गोचर गर्ने हुँदाखेरि राजनीति क्षेत्रमा हुनुहुन्छ, सामाजिक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट लाभ लिन सक्ने, कृषि पशुधनको क्षेत्रबाट पनि तपाईँले लाभ लिन सक्ने समय रहेको छ। कार्य सिलसिलामा छोटो दूरीको यात्राहरू बन्ने योग रहेको छ। आफन्तजनहरूसँग भेटघाटको अवसरहरू पनि जुट्न सक्ने समय बन्नेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा परीक्षा प्रतियोगितामा सफलता मिल्न सक्ने समय बन्नेछ भने घरायसी काम कार्यको क्षेत्रमा पनि व्यवहारिक कुराहरूलाई मिलाएर अगाडि बढ्न सकिने समय छ। व्यावसायिक प्रतिफल प्राप्त गर्न सकिने समय बन्नेछ। सम्पत्ति कारोबार सम्बन्धी कुनै महत्त्वपूर्ण निर्णयहरू लिएर बढ्न सकिने दिन पनि बन्नेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 6 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ हरियो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ वा शुभ यात्रामा जाँदै हुनुहुन्छ भने भगवान विष्णुलाई स्मरण गरेर अगाडि बढ्दाखेरि तपाईँका लागि राम्रो बन्नेछ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि मङ्सिर 25 गतेदेखि पौष 2 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा मङ्सिर 25 गते आइतबारको दिन मध्याह्नसम्मको समयका लागि तपाईँका लागि राम्रो देखिन्छ। त्यसैले काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै महत्त्वपूर्ण निर्णय लिएर बढ्दै हुनुहुन्छ भने तपाईँले विशेष मध्याह्नसम्मको समयलाई शुभ समयलाई ख्याल गरेर निर्णय लिएर बढ्नु राम्रो हुनेछ। आर्थिक आय इन्कम पक्ष सकारात्मक नै बन्नेछ भने विशेष साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सकिने समय बन्नेछ। त्यसैले आइतबारको दिन दिनको सुरुवाती समय भने तपाईँका लागि फलदायी नै रहनेछन्। मध्याह्न पछिको समय चाहिँ चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा आफैमा थोरै आत्मबलमा कमी, शारीरिक थकानहरू महसुस गर्न सकिने समय बन्नेछ। त्यसैले लगानी गर्ने कुराहरूमा पनि थोरै सोच विचार गरेर बढ्ने कोसिस गर्नुहोला। अब मङ्सिर 26 र 27 गते अर्थात् सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा अर्थात् व्यय स्थानमा जानेछ। त्यसैले आर्थिक कारोबारका कुराहरूमा तपाईँले विचार पुर्याउनु पर्नेछ। यात्रा गर्नै पर्नेछ भने विशेष तपाईँले शुभ समयलाई ख्याल गरेर गर्नुहोला, किनभने यात्रामा कठिनाइहरू महसुस गर्न सकिने समय बन्नेछ। आर्थिक आय इन्कमको पक्षमा थोरै कमीपनको महसुस गर्न सक्ने, आफ्ना साथीभाइबाट थोरै टाढापनको महसुस गर्न सक्ने समय बन्नेछ भने आफन्तको साथ सहयोगमा पनि कमीपनको महसुस गर्न सकिने समय बन्नेछ। यी दिनहरूमा थोरै सतर्कता रहेर अगाडि बढ्नु राम्रो हुनेछ र स्वास्थ्य खानपिनका कुरामा पनि विचार पुर्याउनुहोला। स्वास्थ्यले अनावश्यक खर्च गराउन सक्छ। अब मङ्सिर 28 र 29 गते अर्थात् बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईँको राशिमै रहने दिन बन्नेछ भने यी दिनहरूमा भाग्यले पूर्ण रूपमा तपाईँलाई साथ दिन सक्ने समय बन्नेछ। गरेको काम कार्यको क्षेत्रमा प्रतिफल प्राप्त गर्न सक्ने, व्यावसायिक लगानीहरूबाट प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ भने साथीभाइ सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने, बिग्रिएको प्रेम र दाम्पत्य सम्बन्धमा सुधार गर्ने मौका पनि जुट्नेछ। आफन्तजनहरूबाट पनि तपाईँले साथ सहयोग खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। कतै सृजनात्मक र कलात्मक क्षेत्रमा पनि मन जान सक्ने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सुधार गर्दै आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने दिन बन्नेछ। अब
पौष 1 गते र 2 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट दोस्रो भावमा जानेछ। थोरै तपाईले यी दिनहरूमा चाहिँ बोलीमा कटुतापन महसुस गर्ने हुँदाखेरि बोलीले गर्दा सम्बन्धहरू बिग्रिन सक्छन्। त्यसैले बोलीमा विचार पुर्याउनुहोस्। तर आर्थिक संग्रहको अवसर जुट्न सक्ने, आय इन्कम पक्ष सकारात्मक रहनेछ। कार्य व्यवसायिक क्षेत्रमा सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने समय बन्नेछ र व्यवसायिक क्षेत्रमा वा आर्थिक पक्षमा कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने चाहिँ यी दिनहरूमा शुभ समयलाई पर्खिएर गर्नु राम्रो हुनेछ। प्रियजनहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा मान सम्मान प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। अब विशेष यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ सुन्तले रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने दुर्गा देवीलाई पूजा गरेर अथवा स्मरण गरेर गरेको काम कार्यहरूबाट अधिक मात्रामा फल मिल्न सक्ने दिन बन्नेछ। यो साता तपाईको राम्रो बितोस्, राम्रो बन्न सक्छ। भर्गो कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि मङ्सिर 25 गतेदेखि पौष 2 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा मङ्सिर 25 गते आइतबारको दिन चन्द्रमा तपाईको राशिबाट कर्म भावमा जानेछ। त्यसैले मङ्सिर 25 गतेका दिन कार्यक्षेत्रमा प्रशंसा योग्य कामहरू बन्न सक्ने, राजनीति सामाजिक पक्षका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। काम कार्यको सिलसिलामा विशिष्ट व्यक्तिहरूसँग पनि नजिकपन बढ्न सक्ने समय बन्नेछ। तर थोरै स्वार्थका लागि नजिकिनेहरूबाट तपाईँले सजग रहेर बढ्नुपर्ने समय पनि बन्नेछ। आफूभित्र रहेको क्षमतालाई पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। आफन्तको साथ सहयोग भने तपाईँलाई हरदम मिल्न सक्ने दिन बन्नेछ। अब मङ्सिर 26 गते र 27 गतेका दिन चन्द्रमा तपाईको राशिबाट आय इन्कम भावमा जानेछ। एकादश भावमा विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक व्यवसायिक काम कार्यको क्षेत्रबाट तपाईँले लाभ प्राप्त गर्न सक्ने, आँटे हाँके ताकेका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने र गरेको काम कार्यको क्षेत्रबाट मान सम्मान प्राप्त गर्न सक्ने समय बन्नेछ। काम कार्य व्यवसाय सम्बन्धी नयाँ परियोजनाहरू पनि बन्न सक्ने देखिन्छ। प्रेम र दाम्पत्य सम्बन्धबाट पनि खुसी र साथ सहयोग प्राप्त गर्न सक्ने, दैनिकी आय इन्कम पक्षमा पनि सुधार महसुस गर्न सक्ने समय पनि बन्नेछ। आफूसँग भएको धनको उचित क्षेत्रमा लगानी गर्न सक्ने, कृषि पशु चौपाया दोपाया आदिको क्षेत्रबाट पनि लाभ लिन सकिने समय बन्नेछ। अब मङ्सिर 28 र 29 गते अर्थात् बुधबार र बिहिबारको दिन चाहिँ चन्द्रमा तपाईको राशिबाट व्ययस्थान 12 भावमा जानेछ। त्यसैले गर्दाखेरि आर्थिक अनावश्यक खर्चका कुराहरूमा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। अनावश्यक फजुल खर्चहरू बढ्दिन सक्ने वा कारोबारका कुरामा सानोतिनो गल्तीले पनि पछि गएर पछुताउनु पर्ने समय बन्दिन सक्छ। त्यसैले विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नु र यद्यपि विदेशमा रहेर काम गर्नेहरूका लागि भने सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। स्वदेशमा काम गर्नेहरूका लागि काम कार्यको क्षेत्रमा सानातिना बाधा अवरोधहरू भने महसुस गर्न सक्ने र पूर्ण रूपमा शरीरले साथ नदिन सक्ने हुँदाखेरि स्वास्थ्य खानपिन र यात्राका कुराहरूमा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय पनि बन्नेछ। अब पौष 1 र 2 गते अर्थात् शुक्रबार र शनिबारको दिन तपाईको राशिमै चन्द्रमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ। आफन्तजन र साथीभाइहरूसँग नजिक हुने अवसरहरू जुट्न सक्ने, सृजनात्मक क्षमता पनि बढ्न सक्ने दिन बन्नेछ भने प्रेम र दाम्पत्य सम्बन्धमा बिग्रिएको सम्बन्धलाई पनि सुधार गरेर बढ्न सक्ने दिन बन्नेछ। स्वास्थ्य पक्षका कुरामा पनि सुधार आउन सक्ने, विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा क्रिएटिभपन बढ्न सक्ने, रुचि र क्षमता पनि बढ्दै जान सक्ने समय रहनेछ। व्यावसायिक क्षेत्रमा गरेको लगानीहरूबाट प्रतिफल सकारात्मक मिल्ने हुँदाखेरि उत्साह जोस जाँगर पनि बढ्न सक्ने, कार्यक्षमता र इच्छा शक्ति बढ्न सक्ने दिन पनि बन्नेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ रहेको छ र कुनै शुभ कार्य गर्दै हुनुहुन्छ वा शुभ यात्रा गर्दै हुनुहुन्छ भने देवी भगवतीलाई स्मरण गरिएको काम कार्यहरूमा फल मिल्न सक्ने समय बन्नेछ। यो साता तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्। लिब्रा तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि मङ्सिर 25 गतेदेखि पौष 2 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा मङ्सिर 25 गते आइतबारको दिन
चन्द्रमा तपाईको राशिबाट भाग्य भावमा रहनेछ। मध्याह्नसम्मको समय सकारात्मक नै रहनेछ। तपाईको भाग्यले साथ दिने हुँदाखेरि काम कार्यको क्षेत्रमा, व्यावसायिक क्षेत्रमा राम्रो प्रतिफल प्राप्त गर्न सकिने दिन भन्ने छ र दिनलाई राम्रो बनाउनका लागि कुनै पनि धार्मिक कार्यहरूबाट दिनको सुरुवात गर्नुहुन्छ भने अझ प्रतिफल राम्रो मिल्न सक्ने दिन भन्ने छ। गरिब दीन दुखीप्रति सहायताका लागि मन केही लालाहित पनि बन्न सक्ने, सेवामूलक काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने दिन भन्ने छ र विशेष तपाईको राशिबाट मङ्सिर 26 र 27 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा 10औं भावमा अर्थात् कर्म भावमा जाने हुँदाखेरि काम कार्यको क्षेत्रमा उचित मूल्याङ्कन हुन सक्ने, सानो प्रयासले पनि काम कार्यको क्षेत्रमा प्रतिफल प्राप्त गर्न सकिने समय बन्ने छ। कार्य व्यावसायिक दृष्टिले यी 2 दिन तपाईका लागि फलदायी मान्न सकिन्छ। कुनै शुभ निर्णय लिएर बढ्नका लागि वा कुनै क्षेत्रमा लगानी गर्नका लागि पनि दिन सकारात्मक नै रहनेछ भने सामाजिक र तपाईँ कुनै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट पनि लाभ लिन सकिने समय बन्नेछ। लक्ष्य प्राप्तिका लागि केही दीर्घकालीन योजनाहरू पनि बन्नेछन्। विद्यार्थी वर्गहरूका लागि आज यो दिनहरू विशेष पढाइ क्षेत्रमा सुधार आउन सक्ने, प्रेम र दाम्पत्य सम्बन्ध र आफन्तबाट पनि साथ सहयोग खुसी अनुभव गर्न सक्ने दिन बन्नेछ। अब मङ्सिर 28 र 29 गते अर्थात् बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईको राशिबाट एकादश भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि तपाईका लागि आफूसँग भएको धनको सही सदुपयोग गर्न सक्ने, लगानीका कुराहरूमा मन जान सक्ने वा लगानीका लागि राम्रा योजनाहरू बन्नेछन्। आँटे हाँके ताकेका काम कार्यहरूलाई पूरा गर्दै बन्न सक्ने समय बन्नेछ। घरका अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, प्रेम र वैवाहिक सम्बन्धको पक्ष सकारात्मक अनुभव गर्न सक्ने समय बन्नेछ र सोसियल नेटवर्क बढाउनका लागि परिन सक्ने दिन पनि बन्नेछ र महत्त्वाकांक्षी योजनाहरूलाई तपाईले अग्रगतिमा अगाडि बढाउन सक्ने दिन बन्नेछ। आर्थिक आय इन्कमको पक्ष पनि सकारात्मक नै रहन सक्ने दिन हो भने विशेष पौष 1 र 2 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट व्यय भावमा जाने हुँदाखेरि आर्थिक खर्चका कुराहरूमा विशेष ध्यान दिनुस्। टाढाका यात्राका लागि योग बनाइराख्नु भएको छ भने तपाईले यात्रा गर्दाखेरि कष्टदायी यात्राहरू हुन सक्ने हुँदाखेरि यात्रामा विचार पुर्याउनु पर्ने छ भने विश्वास गरेकाहरूले झुक्क्याउन सक्छन्। आफ्नो काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचनहरू महसुस गर्न सकिने समय बन्नेछ। गरेको काम कार्यको क्षेत्रमा पूर्ण रूपमा जस नमिल्न सक्छ। स्वास्थ्य खानपिनका कुरामा भने तपाईले विचार पुर्याएर बढ्नुपर्नेछ। स्वास्थ्यमा आकस्मिक असरहरू देखिन सक्ने दिन बन्नेछ। यी दिनहरूमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 9 अङ्क रहेको छ। शुभ रङ हरियो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ वा शुभ यात्रा गर्दै हुनुहुन्छ भने गणेश भगवानलाई स्मरण गरेर गरेको काम कार्यहरूमा फल मिल्नेछ। यो साता तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि मङ्सिर 25 गतेदेखि पौष 2 गतेसम्मको ग्रह गोचरतर्फ हेर्दै गर्दाखेरि मङ्सिर 25 गते आइतबारको दिन मध्याह्नसम्मको समय चाहिँ कुनै पनि कार्य व्यावसायिक क्षेत्रमा आर्थिक पक्षमा शुभ निर्णय लिएर बढ्नु तपाईका लागि त्यति राम्रो नबन्न सक्छ। थोरै आलसीपनको महसुस गर्न सकिने दिन पनि बन्ने छ भने मध्याह्न पछिको समय चाहिँ तपाईको काम कार्यको क्षेत्रमा व्यावसायिक पक्षमा आर्थिक पक्षमा जति पनि विघ्न बाधाहरू थिए ती कुराहरूमा क्रमशः सुधार हुनेछ। आफन्तजनहरूसँग भलाकुसारी गरेर बढ्न सकिने समय रहेको छ भने विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि पढाइ पक्षमा पनि क्रमशः सुधार गर्दै बढ्न सकिने दिन बन्ने छ। अब मङ्सिर 26 र 27 गते अर्थात् सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईको राशिबाट भाग्य भावमा जानेछ। त्यसैले भाग्यले साथ दिन सक्ने दिन बन्ने छ। सोमबार र मङ्गलबारको दिन गरेको काम कार्यको क्षेत्रबाट उच्च प्रतिफल मिल्न सक्ने दिन बन्ने छ। व्यावसायिक क्षेत्रमा पनि गरेको लगानीहरूबाट राम्रै आय इन्कम लिन सक्ने दिन बन्ने छ। तर कुनै शुभ निर्णयहरू गर्दाखेरि थोरै शुभ समयलाई ख्याल गरेर गर्नु आवश्यक रहेको छ किनभने मनमा केही दोधारपनको महसुस गर्न सकिने दिन बन्नेछ। ईर्ष्या गर्ने व्यक्तिहरू केही पछि पर्न सक्छन् कि भन्ने दिन छ। यी दिनहरूमा ती कुराहरूमा भने तपाईले सावधानी रहेर अगाडि बढ्नुपर्ने समय बन्नेछ। कुनै धार्मिक कार्यबाट दिनको सुरुवात गर्नुहुन्छ भने यी दिनहरूलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। अब मङ्सिर 28 र 29 गते बुधबार र बिहिबारको दिन चन्द्रमा तपाईको राशिबाट
कर्म भावमा जानेछ। यसैले गर्दाखेरि सामाजिक काम कार्यको क्षेत्रमा केही व्यस्तता बढ्न सक्ने, पदीय जिम्मेवारीहरू पनि बढ्न सक्ने दिन बन्नेछ र आफैमा भएको चतुर्याइँको प्रयोगले गर्दाखेरि काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने, नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने, तपाईँ आफैबाट प्रशंसनीय र उदाहरणीय कामहरू पनि बन्नेछन् भने आफन्तको साथ सहयोग पूर्ण रूपमा मिल्न सक्ने दिन बन्नेछ। प्रेम र दाम्पत्य सम्बन्धको कुरामा पनि खुसी अनुभव गर्न सकिने समय बन्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र सकारात्मक रहनेछ भने काम कार्यको सिलसिलामा केही यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। अब तपाईको राशिबाट पौष र 1 र 2 गतेका दिन चन्द्रमा एकादश भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि यी 2 दिन पनि तपाईका लागि सकारात्मक रहनेछ। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने र आर्थिक उन्नति प्रगतिका लागि केही यात्राको योग पनि बनिरहेको छ। घरका अग्रज व्यक्तित्वहरूबाट पनि साथ सहयोग मिल्न सक्ने, दाजुभाइहरूबाट साथ सहयोग मिल्न सक्ने दिन बन्नेछ भने प्रेम र दाम्पत्य सम्बन्धबाट पूर्ण रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। कुनै मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि सहभागी हुन सकिन्छ। आफैमा सृजनात्मक क्षमता पनि बढ्न सक्ने दिन रहनेछ भने विशेष साथीभाइहरूसँग रमाइलोमा केही समय पनि बिताउन सकिन्छ र व्यावसायिक क्षेत्रबाट पूर्ण रूपमा लाभ मिल्न सक्ने लगानीका योजनाहरू पनि बन्नेछन्। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 अङ्क र 7 अङ्क रहेको छ। शुभ रङ रातो रङ र नीलो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने भगवान शिवलाई स्मरण गरेर गरेको काम कार्य वा यात्राबाट अधिक मात्रामा लाभ मिल्न सक्नेछ। यो साता तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस्। सेजिटेरियस धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि मङ्सिर 25 गतेदेखि पौष 2 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा मङ्सिर 25 गते आइतबारको दिन मध्याह्नसम्मको समयका लागि दिन राम्रो रहनेछ। दिनचर्या रमाइलो रूपमा सुरुवात हुन सक्ने दिन बन्नेछ भने केही नयाँ कुरा सिक्ने चाहनाहरू पनि बढ्न सक्ने दिन बन्नेछ। साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, आर्थिक व्यावसायिक पक्षमा कुनै शुभ निर्णय लिएर बढ्न सक्ने दिन बन्नेछ। तर मध्याह्न पछिको समय चाहिँ काम कार्यको क्षेत्रमा सामान्य बाधा अडचनहरू महसुस गर्न सक्ने समय बन्नेछ। कुनै निर्णयात्मक कुराहरूमा मन दोधार रहन सक्ने हुँदाखेरि यी कुराहरूमा चाहिँ विशेष ख्याल गरेर बढ्नुपर्ने दिन बन्नेछ। अब मङ्सिर 26 र 27 गते सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईको राशिबाट अष्टम भाव पीडादायी भावमा भ्रमण गर्ने हुँदाखेरि तपाईको शरीरको स्वास्थ्यका कुराहरूमा यी 2 दिनमा विशेष ख्याल गरेर बढ्नुपर्नेछ। आकस्मिक रूपमा स्वास्थ्य समस्याहरू आइपर्न सक्छन्। स्वास्थ्यले गर्दा आर्थिक खर्च गराउन सक्छ। बनिएको यात्राहरूमा केही कष्टदायी यात्राको योग पनि बनिरहेको छ। यात्रा गर्दा बाटोघाटो काट्दा ध्यान दिनुपर्नेछ भने शुभ निर्णयहरू लिएर बढ्न त्यति राम्रो छैन। काम कार्यमा केही अब्जसहरू रहन सक्ने, जिम्मेवारीहरू बढिरहन सक्ने दिन हुँदाखेरि आफ्नो शरीरको ख्याल गरेर बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। नयाँ लगानीका लागि ठुलो योजनाहरू हो भने नबनाउनदै नै राम्रो हुनेछ। अब मङ्सिर 28 र 29 गते बुधबार र बिहीबारको दिन चाहिँ तपाईको राशिबाट चन्द्रमा भाग्य भावमा भ्रमण गर्ने हुँदाखेरि तपाईको काम कार्यको क्षेत्रमा भएका बाधा अडचन समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने, मनमा शान्ति मिल्न सक्ने र आफ्नो सन्तान परिवार पक्षबाट केही खुसी अनुभव गर्न सक्ने समय बन्नेछ भने धार्मिक कार्यहरूमा पनि माङ्गलिक कार्यहरूमा पनि मन जानेछ। व्यावसायिक गरेको लगानीहरूबाट प्रतिफल उच्च मात्रामा मिल्न सक्ने दिन बन्नेछ भने विशेष सामाजिक परोपकारमूलक काम कार्यको क्षेत्रमा पनि अग्रसर भइन सक्ने दिन बन्नेछ। गरिब दिन दुखीका लागि सहायताका लागि मन लाग्न सक्ने दिन पनि बन्नेछ भने आर्थिक सङ्ग्रहका लागि राम्रा योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन बन्नेछ। अब पौष 1 र 2 गतेका दिन अर्थात् शुक्रबार शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट कर्म भावमा जाने हुँदाखेरि तपाईका कुनै पनि पुराना रोकिएका अधुरा अपुरा काम कार्यतिर मन जान सक्ने देखिन्छ। गरेको काम कार्यको क्षेत्रबाट मान दाम प्रतिष्ठा मिल्न सक्ने दिन बन्नेछ भने मनोरञ्जनात्मक क्षेत्रमा पनि मन जान सक्ने समय बन्नेछ। राजनीति क्षेत्रमा उच्च प्रतिफल मिल्न सक्ने, सामाजिक काम कार्यको क्षेत्रमा पनि अग्रपङ्क्तिमा रहन सक्ने दिन बन्नेछ र काम कार्यको सिलसिलामा केही उच्च व्यक्तिहरूसँग नजिक हुने अवसर मिल्न सक्ने र आफ्नो लक्ष्यतिर तपाईँ
उन्मुख भएर बढ्न सक्ने दिन बन्नेछ। त्यसैले अन्तिम 2 दिन पनि तपाईका लागि सकारात्मक छ। गराएसी कुनै पनि सानातिना काम कार्यको क्षेत्रमा पनि मन जान सक्ने, अपुरा अधुरा कामहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक नै रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट खुसी अनुभव गर्न सक्ने दिन बन्नेछ। र अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 3 र 6 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ रहेको छ। कुनै पनि शुभ कार्य गर्दा वा शुभ यात्रा गर्दै गर्दाखेरि तपाईले विशेष भैरव भगवानलाई स्मरण गरेर अगाडि बढ्दाखेरि तपाईका लागि यो साता राम्रो बनाउनका लागि मद्दत पुग्छ। क्याप्रिकन मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, यो मङ्सिर 25 गतेदेखि पौष 2 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा मङ्सिर 25 गते आइतबारको दिन मध्याह्नसम्मको समय शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने, प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्ने, रोकिएको कुनै पनि कारोबारका कुराहरूलाई तपाईले पूर्णता दिन सक्ने समय बन्नेछ। र तपाईको लागि काम कार्यको क्षेत्रमा दैनिकी रूपमा पनि सकारात्मक परिवर्तन महसुस गर्न सक्ने समय बन्नेछ। हिम्मत जोश जागर कायम रहन सक्ने दिन पनि हो। गरेको काम कार्यको क्षेत्रमा पूर्णता हासिल गर्न सक्ने समय बन्नेछ। महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि पनि यो दिन सकारात्मक छ। मध्याह्न पछिको समय भने सृजनात्मक क्षेत्रमा मन जान सक्ने दिन बन्नेछ। अब मङ्सिर 26 र 27 गतेको दिन सोमबार र मंगलबारको दिन चन्द्रमा तपाईको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि विशेष तपाईको वैवाहिक सम्बन्धको पक्षमा कुनै पनि कुराले केही तपाईहरुको बातचित भइरहेको थिएन वा सम्बन्धको पक्षमा केही दूरी बढिरहेको थियो भने त्यो सम्बन्धको दूरीलाई घटाएर बढ्न सक्ने, सम्बन्धमा नजिकपन बढाउन सक्ने दिन बन्नेछ। र प्रेम सम्बन्धबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने र विशेष व्यावसायिक क्षेत्रमा गरेको लगानीहरूबाट प्रतिफल राम्रो मिल्न सक्ने र नयाँ लगानीका लागि अझ तपाईले राम्रो योजना बनाउन सक्ने दिन बन्नेछ। व्यावसायिक विकासका लागि राम्रो सहकार्य गरेर अगाडि बढ्न सक्ने दिन पनि हो भने तपाईको दैनिकी काम कार्यको पक्ष सकारात्मक नै रहनेछ। अब मङ्सिर 28 र 29 गते अर्थात् बुधबार र बिहीबारको दिन चन्द्रमा तपाईको राशिबाट 8औं भावमा गोचर गर्नेछ। यो 2 दिन चाहिँ तपाईका लागि त्यति राम्रो छैन। शरीरमा कष्ट अनुभूति गर्न सक्ने, शारीरिक स्वास्थ्यले गर्दाखेरि केही खर्च बढ्दिन सक्ने, काम कार्यको क्षेत्रमा ढिला सुस्ती बन्दिन सक्ने, योजना बनाए अनुसार काम कार्यहरू अगाडि नबढ्न सक्लान्। र अब साथीभाइबाट साथ सहयोगमा पनि कमीपनको महसुस गर्न सक्ने समय बन्नेछ। आफन्तको साथ सहयोगमा पनि कमी महसुस गर्न सक्ने समय बन्नेछ। बाटोघाटो काट्दा यात्रा गर्दाखेरि थोरै सावधानी रहेर बढ्नुपर्ने दिन पनि बन्नेछ र तपाईको अनावश्यक खर्चका कुराहरूबाट जोगिएर बढ्नुपर्नेछ। यी 2 दिनमा विशेष महत्त्वपूर्ण निर्णयहरू लिएर बढ्नका लागि दिन त्यति राम्रो देखिँदैन। अब पौष 1 र 2 गते अर्थात् शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट 9औं भावमा भाग्य भावमा गोचर गर्ने हुँदाखेरि यी 2 दिन चाहिँ तपाईका लागि फलदायी बन्नेछन्। अन्तिम 2 दिनमा तपाईका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। धार्मिक माङ्गलिक कार्यहरूमा पनि मन जान सक्ने, साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने दिन बन्नेछ भने तपाईको अपुरा काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय बन्नेछ भने गरिब दीन दुखीका लागि केही सहायताका लागि मन लाग्न सक्ने दिन पनि बन्नेछ भने छोटो दूरीको यात्राको योगहरू पनि बनिरहेको अवस्था देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा सुधार आउन सक्ने र प्रेम र दाम्पत्य सम्बन्धबाट पनि खुसी अनुभव गर्न सकिने दिन बन्नेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 1 अङ्क र 6 अङ्क रहेको छ। शुभ रङ नीलो रङ रहेको छ। कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने भगवान नारायणलाई स्मरण गरेर गरेको काम कार्य र यात्रामा फल मिल्नेछ। यो साता तपाईको राम्रो बितोस्, राम्रो बन्न सकोस्। एक्वारियस कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि मङ्सिर 25 गतेदेखि पौष 2 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा मङ्सिर 25 गते आइतबारको दिन मध्याह्नसम्मका लागि भने तपाईको सन्तानसँग केही समय व्यतीत गर्नुपर्ने दिन बन्न सक्छ र सृजनात्मक क्षमता बढ्न सक्ने, प्रेम र दाम्पत्य सम्बन्धबाट सुखद अनुभूति गर्न सक्ने समय बन्नेछ र व्यावसायिक क्षेत्रमा लगानीका लागि केही योजनाहरू पनि बन्न सक्ने दिन बन्नेछ भने मध्याह्न पछिको समय चाहिँ हिम्मत जोश जाँगर बढ्न सक्ने देखिन्छ। र अब मङ्सिर 26 र 27 गतेको दिन सोमबार र मंगलबारको दिन चन्द्रमा कर्कट राशिमा तपाईको राशिबाट 6औं भावमा गोचर गर्ने हुँदाखेरि शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने र छोटो दूरीको केही यात्राको योग पनि बनिरहेको अवस्था छ भने
स्वास्थ्यका कुरामा भने तपाईले थोरै ख्याल गर्नुपर्नेछ, तर पुराना रोकिएको आर्थिक कारोबारहरूलाई पनि तपाईले सम्पन्न गर्दै अगाडि बढ्न सक्नुहुनेछ। शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने राजनीति क्षेत्र, सामाजिक काम कार्यको क्षेत्रमा केही मान प्रतिष्ठा मिल्न सक्ने समय पनि बन्नेछ र जो विदेशमा रहेर काम गर्दै हुनुहुन्छ उहाँहरूका लागि यी 2 दिन चाहिँ फलदायी दिन बन्नेछन्। साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने देखिन्छ र मावली पक्षसँगको सम्बन्धको पक्षमा पनि सुधार आउन सक्ने, व्यवहारिक कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय बन्नेछ। तर केही चुनौतीपूर्ण कार्यहरू आइपर्न सक्छन्, ती कुरामा पनि आफू पनि चलाखी भएर बढ्ने कोसिस गर्दा प्रतिफल राम्रो नै मिल्नेछ। मङ्सिर 28 र 29 गते बुधबार र बिहीबारको दिन तपाईको राशिबाट चन्द्रमा 7औं भावमा भ्रमण गर्ने हुँदाखेरि दाम्पत्य सम्बन्धमा सुधार महसुस गर्न सकिने समय बन्नेछ भने दैनिकी आय इन्कम पक्षमा पनि वृद्धि महसुस गर्न सक्ने समय बन्नेछ। खरिदी बिक्रीका लागि दिन राम्रो हो र कुनै पनि शौखिन चाहनालाई गर्दाखेरि भौतिक वस्तुहरू जुटाउनका लागि पर्न सक्ने दिन बन्नेछ र प्रेम सम्बन्धको पक्षबाट पनि साथ सहयोग मिल्न सक्ने, कुनै खेलकुद मनोरञ्जनात्मक क्षेत्रमा पनि मन जान सक्ने देखिन्छ। प्रेम सम्बन्धबाट राम्रो खुसी अनुभव गर्न सक्ने दिन बन्नेछ भने सृजनात्मक कार्यहरू हुन सक्ने दिन पनि बन्नेछ। व्यावसायिक प्रतिफल उच्च मात्रामा मिल्न सक्ने दिन बन्नेछ। अब पौष 1 र 2 गते अर्थात् शुक्रबार र शनिबारको दिन चाहिँ तपाईको राशिबाट चन्द्रमा अष्टम भावमा गोचर गर्ने हुँदाखेरि विशेष आर्थिक अनावश्यक खर्चका कुराबाट जोगिएर बढ्नुपर्नेछ। तपाईले कुनै लामो दूरीको यात्राको कुनै पनि योजना बनाइराख्नु भएको छ भने यात्रा गर्दाखेरि कठिनाई महसुस गर्न सक्ने वा तपाईसँग भएको कुनै पनि वस्तु हराउन सक्ने हुँदाखेरि विशेष सतर्क रहेर बढ्नुपर्ने दिन बन्नेछ। शरीरले पूर्ण रूपमा साथ नदिन सक्ने, मनमा नैराश्यता भाव वा चिडचिडापन महसुस गर्न सक्ने समय बन्नेछ। आफन्तजन र प्रियजनबाट साथ सहयोगमा कमी महसुस गर्न सक्ने, एक्लोपनको अनुभूति गर्न सक्ने समय बन्नेछ। निर्णयात्मक कुराहरूमा अगाडि बढ्नका लागि यी 2 दिन अन्तिम 2 दिन चाहिँ त्यति राम्रो देखिँदैन। ती कुराहरूमा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। गरायसी काम कार्यको क्षेत्रमा व्यस्तता बढ्नेछ। अब यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क 2 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ सेतो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने तपाईले भगवान विष्णुलाई स्मरण गरेर गरेको काम कार्यहरूमा सफलता मिल्नेछ। यो साता तपाईको राम्रो बितोस्। पाइसेस मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि विशेष मङ्सिर 25 गतेदेखि पौष 2 गतेसम्मको साप्ताहिक राशिफलतर्फ हेर्दै गर्दा मङ्सिर 25 गते आइतबारको दिन मध्याह्नसम्मको समय चाहिँ तपाईका लागि मध्यम रहनेछ। काम कार्य व्यवसायिक क्षेत्रमा कुनै पनि महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि त्यति राम्रो देखिँदैन र पनि मध्याह्न पछिको समय चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा चाहिँ तपाईको राशिबाट विशेष चन्द्रमाको गोचर ट्रान्जिट हुने हुँदाखेरि फलदायी दिन बन्नेछ। साँझको समयपछि व्यावसायिक प्रतिफल पनि राम्रो मिल्दै जान सक्ने, काम कार्यको क्षेत्रमा पनि केही सुधार अनुभव गर्न सक्ने दिन बन्नेछ। अब मङ्सिर 26 र 27 गते अर्थात् सोमबार र मङ्गलबारको दिन चन्द्रमा तपाईको राशिबाट 5औं भावमा गोचर गर्नेछ। आफ्नो सन्तानका लागि केही सहयोग गर्न सक्ने, सन्तान पक्षबाट थोरै खुसी अनुभव गर्न सक्ने दिन बन्नेछ भने विशेष तपाईको प्रेम सम्बन्धको पक्षमा कुनै पनि सानातिना बाधा अडचनहरू थिए भने ती कुराहरूलाई मिलाएर भलाकुसारीका साथ बढ्न सक्ने दिन बन्नेछ। व्यावसायिक क्षेत्रमा लगानीका केही बाटोहरू खुल्न सक्ने दिन बन्नेछ भने विशेष सृजनात्मक क्षेत्रमा पनि सफलता मिल्न सक्ने, गरेको काम कार्यको क्षेत्रमा जस मिल्न सक्ने दिन बन्नेछ। आफैमा बुद्धि विवेकको सही सदुपयोगले प्रतिफल उच्च मात्रामा मिल्न सक्ने दिन बन्नेछ। तर शुभ निर्णय लिएर बढ्नका लागि थोरै शुभ समयको ख्याल गरेर बढ्नु चाहिँ आवश्यक रहेको छ, किनभने मनमा दोधारपनको अनुभूति गर्न सक्ने दिन बन्नेछ। अब मङ्सिर 28 र 29 गते बुधबार र बिहीबारको दिन चन्द्रमा तपाईको राशिबाट 6औं भावमा भ्रमण गर्दा वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। त्यसैले गर्दाखेरि यी 2 दिनमा चाहिँ तपाईका रोकिएका आर्थिक कारोबारका कुराहरूलाई मिलाएर बढ्न सक्ने समय बन्नेछ र तपाईँ कुनै पनि परीक्षा प्रतियोगिता प्रतिस्पर्धात्मक क्षेत्रमा सहभागी हुँदाखेरि सफलता मिल्न सक्ने समय बन्नेछ। शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने, मुद्दा मामिलाको क्षेत्रबाट सकारात्मक रिजल्ट प्राप्त गर्न सक्ने समय बन्नेछ। तपाईको दैनिकी जीवनचर्यामा केही सहजतापनको अनुभूति गर्न सक्ने दिन त हो, तर कार्यक्षेत्रमा जिम्मेवारीहरू बढ्न सक्ने, केही चुनौतीपूर्ण जिम्मेवारीहरू पनि
आइपर्न सक्छन् र पनि आफैमा भएको हिम्मत जोस जाँगरले गर्दाखेरि सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। अब पौष 1 र 2 गते अन्तिम शुक्रबार र शनिबारको दिन चन्द्रमा तपाईको राशिबाट 7औं भावमा गोचर गर्ने हुँदाखेरि विशेष व्यावसायिक क्षेत्रबाट लाभ लिन सक्ने, व्यावसायिक विकासका योजनाहरूमा तपाईँ लागि पर्न सक्ने दिन बन्नेछ। दैनिकी आय इन्कम पक्षमा केही सकारात्मक अनुभव गर्न सक्ने, वृद्धि हुन सक्ने दिन पनि हो र लगानीका लागि पनि राम्रो योजनाहरू बन्नेछन्। दाम्पत्य सम्बन्धबाट विशेष खुसी प्राप्त गर्न सक्ने, नजिकपन बढ्न सक्ने दिन पनि बन्नेछ भने विशेष तपाईको यी 2 दिनहरूमा कुनै पनि मनोरञ्जनात्मक क्षेत्रहरूमा सहभागी हुन सकिन्छ। मिठो मिष्ठान्न यो भोजनको योग पनि रहेको छ भने यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षमा पनि सुधार गर्दै बढ्न सक्ने, स्वास्थ्यले साथ दिन सक्ने समय रहनेछ। यो सातालाई राम्रो बनाउनका लागि शुभ अङ्क रहेको छ 4 अङ्क र 8 अङ्क रहेको छ। शुभ रङ हरियो रङ रहेको छ। कुनै शुभ कार्य वा यात्रा गर्दै हुनुहुन्छ भने भगवान हनुमानलाई स्मरण गरेर गरेको काम कार्यबाट अधिक मात्रामा लाभ लिन सकिनेछ। यो साता तपाईको राम्रो बितोस्, राम्रो बन्न सक्छ। दर्शकवृन्द, यो तपाईको ग्रह गोचरको आधारमा तयार पारिएको राशिफल। हामीले भनेको कुराहरू कतिपय कुरा मिल्छन् तपाईको जीवनमा र कतिपय कुरा ससाना कुरा नमिल्न पनि सक्छ। प्रत्यक्ष रूपमा तपाईको कुण्डली हेरे जस्तो त अवश्य हुँदैन, किनभने 12वटा राशि छन्। 12वटा राशिमै संसारका करोडौं मिलियन मान्छेहरू अटाएका छन्। त्यसैले तपाईको कुण्डली अनुसार हुँदैन र पनि तपाईले चन्द्र गोचरको आधारमा कतिपय कुरा मिलिरहेको हुँदाखेरि तपाईले दिनलाई राम्रो बनाउनका लागि कुन कुन दिन के गरेर अगाडि बढ्ने त्यो राशिफल मार्फत जानकारी लिएर अगाडि बढ्नुहुन्छ भने तपाईको साप्ताहिक जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरुको यो साप्ताहिक जीवन राम्रो बितोस्, फलोस् फुलोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री